मेरो श्रीमान धर्म आधारमा त्यति मन दिनुहुन्न। के हो यो आधार भने? अलि प्रश्न स्पष्ट भएन, अलि राम्रोसँग लेख्ने गर्नु होला प्रश्न सच्याउनु। सायद अध्यात्म भने होला। मेरो श्रीमान धर्म अध्यात्ममा त्यति मन दिनुहुन्न र मलाई पनि लाग्न दिनुहुन्न। रक्सी पिउनुहुन्छ अनि मलाई अनेक किसिमले तनाव दिनुहुन्छ। यस्तो अवस्थामा गुरुजी मैले मेरो श्रीमानबाट छुट्टिएर वृन्दावन धाममा आएर कोठा लिएर बसेर मैले कृष्ण भगवानको मैले भक्ति गर्न मिल्छ? त यो प्रश्न कसले पठाउनु भयो? नाम छैन, ठिक छ। प्रेमान भाव। एकजना देवीले आफ्नो यहाँ आध्यात्मिक दुखेसो व्यक्त गर्नुभएको छ। सायद यो प्रश्न 2 महिना अगाडि 2-3 महिना अगाडि नै प्राप्त भएको होइन र? मलाई त्यस्तो लाग्यो 2-3 महिना अगाडि नै यो प्रश्न प्राप्त भएको थियो। यस्तै यही हो कि यस्तै हो? खैर यस्ता प्रश्नहरू दिनका दिन प्राप्त हुन्छ। त वर्तमान समय बडा खतरनाक छ, एकदम खतरनाक छ, सोचे भन्दा पनि खतरनाक छ। प्राय जसो के हुन्छ भन्दाखेरि यदि कोही देवीले प्रश्न गर्नुभयो भने हामीहरूलाई यो लागिहाल्छ कि अब श्रीमानकै कम्प्लेन हुँदैछ भने, प्राय जसो। र नभन्दै आफ्नो पतिकै कम्प्लेन हुन्छ। पति यस्तो, पति उस्तो, यस्तो गरेन, उस्तो गरेन, रक्सी खाने, कुट्ने, यस्तो गर्ने, उस्तो गर्ने, अनेक कम्प्लेनहरू। म छुट्टै बस्छु यताउता। अनि यदि कुनै पुरुष व्यक्तिले प्रश्न गर्नुभयो भनेदेखि त्यहाँ महिलाको कम्प्लेन हुन्छ अथवा पत्नीको कम्प्लेन हुन्छ। यस्तो मैले भनेको नमान्ने, यस्तो नगर्ने, उस्तो नगर्ने, मलाई यस्तो अनेक। त यो वास्तवमा कलियुगको सङ्केत हो। यो कलियुगमा कली महाराजले कसैलाई पनि मिल्न दिँदैनन्। कलीको काम भनेको के हो भन्दाखेरि सबैलाई छुट्याइदिनु र एक्लै राज गर्नु। संसारमा सबलाई छुट्याइदिनु, देश छुट्याइदिनु, समाज छुट्याइदिनु, व्यक्ति छुट्याइदिनु। र यहाँसम्म कि कलीले घरमा पति पत्नीको सम्बन्ध छुट्याइदिरहेछ। अहिले सबभन्दा पति पत्नीको सम्बन्ध छुट्याउन नहुने हो, तर पनि पति पत्नीको सम्बन्ध पनि यसरी छुट्याइदिरहेछ। यो सबै कलियुगको चाल हो। किन भन्दाखेरि यसरी सम्बन्ध छुट्याएर सबैतिर आगो बाल्न सकिन्छ कि। कलीको मुख्य काम के हो भन्दाखेरि व्यक्तिहरूलाई संसारमा भुलभुलाइमा पार्नु, भुलाएर राख्नु, झै झगडामै व्यस्त राख्नु, तनावमै व्यस्त राख्नु। भक्ति गर्यो भने त मानिस मुक्त हुन्छ, संसार सागरबाट तर्दछ। भक्ति गर्न नदिनु, वातावरण नबनाइदिनु। अनेक तनाव भएपछि, अनेक किसिमका मुद्दा मामिला झै झगडा भएपछि मान्छेले भक्ति गर्न सक्दैन नि, भगवान्लाई सम्झन सक्दैन। त यो कलीको चाललाई हामीले राम्रोसँग बुझ्नुपर्छ। तर पनि अब यो जुन प्रश्न छ, यो प्रश्नमा विचार गर्नु पर्दाखेरि हेर्नुहोस्, कुनै पनि देवी वर्ग, महिला वर्ग, हुन त अब अहिले स्वतन्त्रताको कुरो छ, इक्वेलिटीको कुरो छ, आत्मनिर्भर हुने अहिले यो किसिमको कुरा चलिरहेको हुन्छ। सबैजना आफ्नो खुट्टामा उभिनुपर्छ। जसरी केटा मान्छेहरू आफ्नो खुट्टामा उभिएछन्, पति आफ्नो खुट्टामा उभिएछन्, पत्नी पनि आफ्नो खुट्टामा उभिनुपर्छ, कसैको भर पर्नुहुन्न भन्ने कुरा जुन छ। त यो जुन वातावरण, यो परिस्थितिमा अब यस्तो विषयमा चर्चा परिचर्चा गरिरहनु पनि त्यति धेरै स्वस्थकर मानिँदैन। तर पनि अब आध्यात्मिक दृष्टिले उत्तर दिनुपर्ने हुन्छ। किन भन्दा अब यो आध्यात्मिक प्रसङ्गमा प्राप्त भएको सवाल हो। भौतिक पाटो आफ्नो ठाउँमा छ भने आध्यात्मिक पाटो आफ्नो ठाउँमा छ। अब हामी भौतिक पाटोको चर्चा गर्न जाँदै छैनौँ, हामी आध्यात्मिक पाटोकै चर्चा गर्न जाँदैछौँ। शास्त्रमा महापुरुषहरूद्वारा जस्तो किसिमको उपदेशहरू दिएको छ त्यसैलाई हामी बताउनु पर्ने हुन्छ। त शास्त्रमा स्पष्ट बताइएको छ, हामीले बार बार यो विषयमा चर्चा गरिरहेका छौँ कि कुनै पनि नारीले आफ्नो पतिको संरक्षणलाई, विशेष गरी विवाहित नारीले आफ्नो पतिको संरक्षणलाई त्यागेर एक्लै जीवनयापन गर्ने सपनामा पनि सोच्नुहुन्न। ल म मेरो खुट्टामा उभिन सक्ने भएँ,
ल अब म आफै गर्न सक्छु, अब मलाई कोही चाहिँदैन भनेर यदि कोही विवाहिता देवीले यस प्रकार विचार गर्नुहुन्छ भनेदेखि उहाँको जीवनमा ठुलो धोका हुन सक्दछ, उहाँकै जीवनमा नोक्सानी हुन सक्दछ, अरूको जीवनमा होइन, उहाँको जीवनमा नोक्सानी हुने प्रबल सम्भावना रहन्छ। अब कसरी नोक्सानी हुनसक्छ भन्ने प्रसङ्गमा म 2-3वटा यथार्थ घटना सुनाउन जाँदैछु। यो कुनै कथा कपोल कल्पित कुरा होइन, यथार्थ घटना। हुन त समाजमा यस्ता घटनाहरू अहिले न्युजमा एकदमै दिनदाडै हामी देख्ने गर्दछौँ होइन। कस्तो कस्तो लाजमर्दो घटनाहरू हामी देखिरहेछौँ अहिले होइन। त यो घटना कुनै नौलो कुरा होइन कि पतिको संरक्षणमा नभएको कारणले गर्दाखेरि पत्नीहरू कतिसम्म बर्बाद भएका छन्, त्यो हामीहरूले हाम्रो आँखा अगाडि देखिरहेका छौँ। यो कुनै नौलो कुरा होइन। तर 3-4वटा म यस्तो छोटकरीमा घटना बताउन जाँदैछु जुन घटना सुनेर सम्भवत जो एक्लै बस्छु, अब मलाई पति चाहिँदैन, म धन सम्पत्ति लिएर डिभोर्स गरेर, सायद यो प्रश्नको आशय त्यही होला कि धन सम्पत्ति लिएर एक्लै कोठा अथवा फ्ल्याट लिएर म बस्छु भन्न खोजेको, डिभोर्स नै गरेर होइन। त्यही होला सायद, त्यहीमा अहिले अब त्यही त छ अहिले समयमा। हेर्नुहोस्, यो एउटा बडा खतरनाक कदम हुनेछ होइन। त प्रिय भक्त भागवत, शास्त्रमा नारीहरू हरदम संरक्षणमा रहनुपर्छ भनिएको छ। बाल्यकालमा पिताको, विवाह भएपछि पतिको, र वृद्ध हुँदाखेरि पनि शरीरमा केवल अस्थि मात्र छ भने पनि नारी एक्लै बस्नुहुन्न रे, आफ्नो जवान पुत्रको संरक्षणमा बस्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। भलै अस्थि मात्र बाँकी छ अब शरीरमा, अरू केही छैन, सौन्दर्य पनि छैन, रिमिकझिमिक पनि छैन, राम्रो देखिने काहीँ पनि छैन भने पनि जवान पुत्रको संरक्षणमा बस्नु। किन भन्यो हाम्रो शास्त्रमा, किन यस्तो उपदेश दियो? त्यसको कारण छ, त्यसको ठुलो कारण छ। अब त्यो कारण अहिले मानिसहरू मान्न चाहँदैनन्, त्यस कारणले गर्दा समाज अस्तव्यस्त ध्वस्त भइरहेछ। त्यो कारण के हो भन्दाखेरि प्रिय भक्त भागवत, शास्त्रमा बताइएको छ नारी सर्वगुण सम्पन्न हो। पुरुषमा भन्दाखेरि पनि नारीहरूमा धेरै गुण हुन्छ। नारीहरू मृतभाषी हुन्छन्, मिठो बोल्छन्, पुरुषहरू मिठो बोल्दैनन्। नारीहरू नम्र स्वभावका हुन्छन्, पुरुष मान्छेहरू कठोर स्वभावका हुन्छन्। नारीहरू सरसफाइमा एकदम ध्यान दिन्छन्, सफा राख्ने स्वभावका हुन्छन्, पुरुष मान्छेहरू त्यस्तो सरसफाइमा ध्यान नदिने हुन्छन्। नारीहरू पब्लिक रिलेसनमा एकदमै एक्सपर्ट हुन्छन्, कोसँग कसरी बोल्ने, कोसँग कसरी किसिमको त्यो बातचित गर्ने, त्यो कुरामा नारीहरू एकदम एक्सपर्ट हुन्छन्। त्यसरी घरमा कोही आफन्त आफ्ना मान्छेहरू आउँदाखेरि सबजनासँग नारीहरूले एकदम राम्रोसँग डिल गर्ने गर्छन्। केटा मान्छेहरू यो डिल गर्न जान्दैनन् होइन। त्यस कारणले गर्दा अहिले नारी मान्छेहरूलाई रिसेप्सन राख्ने चलन छ नि, विशेष गरी अफिसहरूमा। कारण के? हाम्रो शास्त्रमा बताइएको छ श्रीवाक छ नारीनाम। नारीको जुन भाषण छ, जुन बोली छ, यो बोलीले सबैलाई आकर्षित गर्दछ। नारीमा धेरै राम्रो गुणहरू छ। नारी नराम्रो बाटोमा लाग्दिनन्, ड्रग्स एडिक्सनमा लाग्न चाहदिनन्, कोही कोही लाग्छन् तर प्राय लाग्दिनन्। नारी भनेको एकदमै पवित्र चिज हो, केटा मान्छेहरूभन्दा, पुरुषहरूभन्दा पनि। तर 79 राम्रो गुण भएर पनि एउटा नराम्रो गुण भएको कारणले गर्दाखेरि नारी सधैँ पुरुषको संरक्षणमा बस्नुपर्छ। 79 राम्रो, पुरुषको भन्दा कहाँ कति राम्रो, तर एउटा गुण एकदम नराम्रो, एकदम नराम्रो। त्यो एउटा नराम्रो गुणको कारणले गर्दा त्यो सबै 79 गुण पानीमै मिलेको छ। त्यो नराम्रो गुण के हो भन्दाखेरि नारी छिट्टै भावनामा बहकिन्छन्, छिट्टै उनी निर्णय गर्न सक्दिनन्, उनको निर्णय शक्ति कमजोर हुन्छ। केटा मान्छेहरूको निर्णय शक्ति बलवान हुन्छ र अनि भावनामा बहकिँदैनन्, कठोर हुन्छ उनीहरूको हृदय, कठोर होइन। त शासन गर्ने व्यक्ति अथवा शासन गर्ने जुन इकाइ हो त्यो सधैँभरि कठोर हुनुपर्छ। जसरी सरकार जो शासन गर्दछ कठोर हुन्छ, एकदम कठोर, त्यही भएर जनताहरूमा उसले शासन गर्न सकेको हुन्छ। गुरु एकदम कठोर बन्नुहुन्छ, त्यही भएर शिष्यहरूमा शासन गर्न सक्नुहुन्छ। यो शासन गर्ने शक्ति कठोर निकायहरूलाई मात्रै हुन्छ, अरूमा हुँदैन। तर नारीमा शासन गर्ने शक्ति हुँदैन, किनभने नारी चाँडै पग्लिन्छन्। उनको स्वभाव हो, यो कुनै दोष होइन, यो स्वभाव हो। स्वभाव नै यस्तै छ। त्यस कारणले गर्दाखेरि उनी कुनै पनि बेला भुलभुलैयामा पर्न सक्दछन्, कुनै पनि बेला उनी
बहकाउमा पर्न सक्दछन्, कसैले पनि उनलाई घुमाइदिन सक्छ, जोसुकैले पनि थोरै अलिकति कुरा गर्न जानेको भरमा, हैन। समाजमा हामी देख्न उनको दूरदृष्टि हुँदैन। अब मैले यो गल्ती गरेपछि एकछिनमा अब मैले कस्तो फल भोग्नुपर्छ, कस्तो परिणाम निम्तिन्छ भनेर त्यो कुरा उनले देख्न सक्दिनन्, हैन। त्यस कारणले गर्दाखेरि यो एउटा निर्णय गर्न नसक्ने, भावनामा बहकिने र भविष्य देख्न नसकिने, यति भएको कारणले गर्दाखेरि नारीहरूको 79 जुन सद्गुण छ त्यो सद्गुणमा प्रश्न चिन्ह लाग्ने हुन्छ। त्यस कारणले गर्दा हरदम पुरुषको संरक्षणमा बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाणक्य पण्डितले पनि अब यत्रा विचारक, यत्रा महान जसको दर्शनलाई आज सारा विश्वले पालना गरिरहेको छ, मानिरहेको छ, उहाँले बताउनु भएको छ, नदीनाम शस्त्रपाणीनाम नखिनाम श्रीगिणाम तथा विश्वासो नैव कर्तव्य स्त्रीषु राजकुलेषु छ। अब कति सुन्दर उपदेश दिएछ, महापुरुषहरूको उपदेश हो नि। नदीको कहिले विश्वास नगर्नु। नदी के हुन्छ, अहिले सुकेको देखिन्छ, एकदम चट्ट मिलेको जमिन जग्गा जस्तो देखिन्छ। विशेष गरी अब पहाडबाट हामी तराईतिर झर्दछौँ अनि त्यहाँ के हुन्छ, के देख्छौँ, कुनै कुनै ठाउँमा गल्छीहरूतिर कहीँ कतै के देख्छौँ भन्दाखेरि त्यहाँ नदीहरू एकदम विशेष गरी गर्मी समयमा, गर्मीयाममा हामीले एकदम सुकेको देख्दछौँ, एकदम चट्ट मिलेको जग्गा जमिन जस्तो आएर घर बनाएर बसौँ जस्तो लाग्ने त्यस्तो हुन्छ, देखिन्छ। तर होइन होइन, जब बर्खा आउँछ त्यसपछि त्यहाँ सारा कुरा बगाउने गरी नदी बग्दछ, हो कि होइन, सर्वथोक बगाउँदछ। त्यस कारण नदीमा कहिले पनि विश्वास नगर्नु। अहिले सुक्यो भनेर त्यहाँ घर बनाएर नबस्नु, कुनै पनि बेला सब कुरो सर्वस्व बगाएर लिएर जान सक्छ। अनि त्यसै गरी आएर नङ्ग्रा भएका शस्त्रधारी सिंह भएका पशुपक्षी अथवा मनुष्यको विश्वास नगर्नु। किन भन्दा कुन बेला रिस उठ्छ, झ्याममा हानेर चाहिँ मामला बिग्रन सक्छ, झ्यानै जान पनि सक्छ। जस्तै गाई गोरु तिखो सिङ हुन्छ, उनीहरूको अगाडि गएर बस्नुहुन्न। यसरी घाँस खान लाए बेला उनीहरूले हाने हुँदैन, तर घाँस खाने बेलामा यसो टाउको हल्लाउँदा पनि लागेर चाहिँ मान्छेहरू ठाउँको ठाउँ होइन लडेका पनि छन्, अपाङ्ग अङ्गभङ्ग भएका पनि छन्। त्यसैले नङ्ग्रा भएका सिङ भएका यी व्यक्ति पशुपक्षीहरूबाट टाढै रहनु। अनि त्यसै शास्त्रमा बताए स्त्रीलाई पनि विश्वास नगर्नु। विश्वास हो नैव कर्तव्य स्त्रीषु राजकुलेषु, स्त्रीको पनि विश्वास नगर्नु। किन भन्दाखेरि कुनै पनि बेला उनी भावनामा बहकिन सक्छन्, कुनै पनि बेला उनको मुड बदलिन सक्छ। मुड सधैँ एकनाश हुँदैन। अहिले एकछिनमा पोजिटिभ भयो, एकैछिनमा नेगेटिभ पनि भइदिन सक्छ, एकैछिनमा नेगेटिभ एकैछिनमा पोजिटिभ पनि भइदिन सक्छ, होइन। त्यो मुड बदलिरहन सक्छ। यो भनेर नारीमा दोष देखाइएको होइन है। जस्तै नदीले कुनै पनि बेला बगाउन सक्छ भनेर नदीमा दोष देखाइएको हो। नदीको कति राम्रो काम छ, कति राम्रो उपयोगी छ, होइन। कति सुन्दर छ नदी, होइन। कति सुन्दर कञ्चन जल प्रदान गर्दछ नदीले। अब गाई कति राम्रो प्राणी, तर केही चिजबिज यस्तो हुन्छ जसको कारणले गर्दाखेरि बच्नुपर्ने हुन्छ। अब स्त्रीको विश्वास किन गर्न हुँदैन? अब यस्ता घटनाहरू आजकल हामीले सुनिरहेका छौँ। कुनै के त्यो अब हिरो हिरोइनहरूको घटनाहरू खै अब त्यति धेरै समाचारहरूमा आफू इन्ट्रेस्ट राखिन्न। कसैले गाई गुई सुनाउने गर्दछन्। नेपालमा कोही एउटा हिरोको त्यस्तै घटना घट्यो रे भनेर, होइन। अब यदि शास्त्र पढ्ने हो भनेदेखि शास्त्रमा स्पष्ट दिया छ नारीको कहिले विश्वास गर्न हुन्न भनेर, है। हिजो अस्ति कसले हो मलाई मेसेज होइन कुरा गर्दै गर्दाखेरि भन्दै थिए, कुन नेपालको कुनै ठाउँमा चाहिँ बिहे गर्न भनेर चाहिँ यस्तै केटाकेटी बिहे गर्ने भनेर चाहिँ उनीहरू बीच के सम्पर्क भइदिएछ। पछि चाहिँ अब के कुरो मिलेन, केटाले म बिहे गर्न अहिले सक्दिनँ, मेरो घरमा जुठो परेछ भन्दैछ, बलात्कारमा गएर चाहिँ मुद्दा हालिदिन्छन्। पछि के भइदिएछ, उल्टो त्यो मैले त्यही सुने, अब आइएम नट स्योर है, उल्टो त्यही केटी मान्छेलाई चाहिँ अदालतले 3 वर्षको सजाय सुनाएछ, है। किनभने उनीहरू सहमतिमा भएको रहेछ, पछि के मिस्टेक भएछ, अब कुरो नमिलेर अनि उनले सिधै भने विश्वास गर्न भयो त? या विश्वास भएन नि त, स्पष्ट कुरो भन्दाखेरि, होइन। केवल यो शास्त्रमा बताएको होइन, यो यथार्थ हो कि यथार्थ हो। त्यस कारणले गर्दाखेरि यदि कोही व्यक्ति एकदम विश्वासपूर्वक स्त्री भोग गर्न भनेर जान्छ, एकदम
आनन्द पाउँछु मैले भनेर जान्छ भन्दै निश्चित रूपले नष्ट हुन्छ, समाप्त हुन्छ, कुनै पनि बेला समाप्त हुन सक्छ। स्त्रीको साथमा उसको जीवन सुरक्षित हुँदैन, कुनै पनि बेला फस्न सक्छ। त्यसमा टाढै बस्नु, पर स्त्रीबाट टाढै बस्नु भनिएको छ। जोसुकै होस् पर स्त्रीबाट टाढा। केवल आफ्नै विवाहिता पत्नीसँग मात्रै व्यवहार गर्न सकिन्छ, पर स्त्रीबाट टाढा, बाई बाई, एकदम बाई बाई। सहमतिमा पनि पर स्त्रीसँग कुनै पनि किसिमको व्यवहार नगर्नु, यो त शास्त्रमै बताइएको छ। यो अहिले आजकल यो बताएको कुरै होइन, शास्त्रमै बताइएको छ। सहमतिमा पनि नगर्नु, होइन कुन बेला तिमी फस्छौ के थाहा, होइन विश्वास गर्नु हुँदैन भनिएको छ। त्यसकारण अनि अर्को राजकुल, विशेष गरी राजकुल भन्छ नि, राजा राजकुमारहरूको विश्वास नगर्नु रे। किनभने भोलि आफ्नो स्वार्थको लागि पुरै परिवारकै हत्या हुन सक्छ। राजकुलहरूले एकले अर्कालाई पुरा समाप्त गरेका घटनाहरू छन् नि, छैन? खुब छन् नि, पुरै आफ्नै परिवार नै सखाप गराएका घटनाहरू छन्। विश्वास गर्न मिल्दैन अरे। त यो महापुरुषहरूको वचन सत्य हुन्छ। यद्यपि भगवत गीतामा के बतायो भन्दा मृत्यु सर्वहरश्चहम उद्भवश्च भविष्यतम कीर्ति शिर्वाक्च नारीणम स्मृतिर्मेधा धृति। ल हेर्नुहोस्, नारीमा कति धेरै सद्गुणहरू, नारीमा श्री, कृति, वाक, स्मृति, मेधा, धृति, क्षमा, सर्वगुण छ नारीमा। ल हेर्नुहोस्, श्री भनेको के हो? सम्पत्ति, ऐश्वर्य, सौन्दर्य। कीर्ति भनेको के हो? एकदम कीर्तिमान, उनको इज्जत हुन्छ। वाक, मधुरभाषी, मिठो बोल्ने। स्मृति, एकदम स्मरण शक्ति। केटा मान्छेहरूमा स्मरण हुँदैन, सब भुल्छन्। स्त्री मान्छेहरू सब स्मरण गर्न सक्दछन्। 5 मेधा भनेको बुद्धि, विवेक। वास्तवमा केटा मान्छेहरू बुद्धिमानी होइन, बुद्धु हो पुरुष मान्छेहरू। स्त्री नै बुद्धिमान हो। यदि बुद्धिको तुलना गर्ने हो भनेदेखि केटा मान्छेहरूभन्दा केटी मान्छेहरू धेरै गुणा बुद्धिमान हो। तर पनि शास्त्रमा बतायो यति धेरै राम्रो गुण भएर पनि भावनामा बहकिने, निर्णय गर्न नसक्ने, निर्णय शक्ति कमजोर भएको कारणले गर्दा यी गुणहरूमा प्रश्न चिन्ह लाग्दछ। त्यति हो। धृति भनेको एकदम धैर्य, नारीमा एकदम धैर्य शक्ति हुन्छ। क्षमा गरिदिन सक्ने। आफ्नो सन्तानहरू आफ्नो काखमा मलमूत्र त्यागिदिन्छन् तर पनि क्षमा गरिदिन्छन् उनले। कसैमा छ यस्तो? कसैले हाम्रो शरीरमा आएर मलमूत्र त्याग गरिदियो भनेदेखि हामी उसलाई नै माया गर्न, उसलाई नै हामी केयर गर्न सक्छौँ? सक्दैनौँ। त नारीले गर्न सक्छन्। नारीमा यति गुणहरू छ। तर उनी एक्लै बस्न मिल्दैन। उनी एक्लै बस्न मिल्दैन, यो शास्त्रको वचन हो। हरदम उनी संरक्षणमा रहनुपर्छ। विवाहित नारी त कुनै हालतमा पनि एक्लै बस्न मिल्दैन। अब अहिले एक्लै बस्ने, हेर्नुहोस्, अब अहिलेको समय यस्तो छ। तर शास्त्रको वचन त बताउनु पर्दाखेरि उनी कदापि, भलै उनी साध्वी नै किन नहुन्, भलै उनी ब्रह्मचारी नै किन नहुन्, ब्रह्मचारिणी नै किन नहुन्, भलै उनी भक्त शिरोमणि नै किन नहुन्, उनी जोखिममा हुन्छन्। उनमा अवगुण हुन्छ जसले उनलाई नराम्रो स्थितिमा फसाउन सक्छ। हेर्नुहोस्, अब म केही घटनाहरू सुनाउन चाहन्छु, ध्यान दिएर सुन्नु होला। एक व्यक्ति थिए, धेरै अगाडिको कुरो हो। प्रसङ्गको क्रममा मैले ती व्यक्तिलाई यही कुरा बताएको थिएँ, विश्वासो नैव कर्तव्य स्त्रीसु राजकुले। स्त्रीको विश्वास गर्न मिल्दैन, सधैँ संरक्षणमा बस्नुपर्ने हुन्छ भन्दाखेरि ती व्यक्ति अलिकति राजनैतिक विचारधाराका थिए अनि अलि आधुनिक विचारधाराका थिए, युवा थिए। तिनलाई मेरो कुरो चित्त बुझेन, मेरो कुरो होइन, शास्त्रको यो कुरो चित्त बुझेन। अनि उनले मलाई आएर भने, गुरुजी यो कुरो मलाई खासै चित्त बुझेन, के कुरा भने सोधेँ। सबै बराबर हो नि, केटा मान्छेहरू, नारी पुरुषहरू आफ्नो खुट्टामा उभिन सक्छन्, आफ्नो, होइन, उनीहरू जसरी आत्मनिर्भर हुन सक्छन्, नारीहरू पनि आत्मनिर्भर बन्न सक्नुहुन्छ, उनीहरू पनि आफ्नो खुट्टामा सुरक्षित रहन सक्नुहुन्छ। यो शास्त्रका यी कुरा, सब कुराहरू, शास्त्रका कुराहरू मान्नुपर्छ भन्ने पनि छैन भनेर ती व्यक्तिले मलाई बताउँथे। अब मलाई लाग्यो यी व्यक्ति अब राजनीतिक विचारधाराका हुन्, आधुनिक विचारधाराका हुन्। अब अहिलेको समय फेरि अब यो कुराहरू गरेर खासमा ठिक पनि छैन भनेर मैले, ल ठिक छ, ठिक, एकदम हजुरको कुरो एकदम सही हो, ल हजुर, ल ठिक छ, म अलि हतारमा छु, म लागेँ है एकदम भनेर म त्यसपछि त्यहाँबाट निस्केँ। किन यो कुरामा धेरै चर्चा गरेर बसिरहनु, समय र मुखको मात्र दुखाइ भनेर। अनि त्यसपछि आएर केही समय भयो, लगभग 3-4 महिनापछि ती व्यक्ति फेरि मगा आए, भेट भयो। ती व्यक्तिले भने, ओ गुरुजी एकदम, ओहो तपाईँसँग म भेट्न खोजिरहेको थिएँ भनेर।
अनि मलाई लाग्यो फेरि अब त्यही कुरा गर्नलाई भयो म निस्किनलाई मलाई अलि हतार छ भने निस्किन लागिरहेको थिएँ। ती व्यक्तिले मलाई के भन्यो भन्दाखेरि पढ्नुहोस् एकदम तपाईँले अस्ति नै जे बताउनु भएको थियो सत्य लाग्यो मलाई, एकदम सत्य, खुद मेरो आँखाले देखेँ। मैले के बताएँ हजुर भनेछ, तपाईँले बताउनु भएको थियो नि नारीको विश्वास हुँदैन भनेर, एकदम मलाई तपाईँले भन्ने कुरा सत्य लाग्यो, सही लाग्यो। अनि मैले भने कसरी कसरी सही, के भेटाउनु भयो त्यस्तो? उनले आफ्नो कथा सुनाए, ध्यान दिएर सुन्नुहोस्। गुरुजी, म जुन फ्ल्याटमा बस्थेँ अथवा जुन कोठामा म बस्थेँ, रुम लिएर बसेको थिएँ, त्यो रुमको अघिल्लो रुममा एउटी माताजी बस्नुहुन्थ्यो। माताजीको मतलब साधुवी, साधना गर्ने। उनी तिलकधारी थिइन्, उनी कण्ठीमाला पनि धारण गरेकी थिइन्। अब यहाँ अरू सामान्य स्त्रीको कुरा छैन, यहाँ साध्वीको कुरा छ है, ध्यान दिएर सुन्नु होला। साधना गर्ने, भक्ति भजन गर्ने, यो भनेर मैले कोही भक्त भक्तिनीको चरणमा मैले दोषारोपण गर्न खोजेको होइन। संसारको स्वभाव बुझौँ, संसार बडा खतरनाक छ, एकदम खतरनाक छ, एकदम खतरनाक। जबसम्म हामी शरीरधारी बनेर संसारमा घुम्छौँ, त्रिलोक नै घुमे पनि यो पाप प्रवृत्तिबाट हामी मुक्त हुन सक्दैनौँ। जतिसुकै भक्ति भजन गरे पनि हामी यो शरीरधारी रहन्जेलसम्म यी पापी इन्द्रियहरूले हामीलाई छोड्नेवाला छैनन्। बडा सावधान रहनुपर्छ, बडा सावधान, बडा सावधान। महान महान सन्त महापुरुषहरू डरले थुर काँपेर लोक समाजबाट एकदम एकान्त जङ्गलमा गएर बस्नुहुन्छ। कारण किन? कारण त्यही त प्रिय भक्त भागवत, उहाँले मलाई बताउनु भयो कि मेरो कोठाभन्दा ठ्याक्कै अघिल्तिर एकजना माताजी बस्नुहुन्छ। अनि ती माताजीले त आज रात एकजना, भोलि रात अर्को, पर्सि अर्को गरेर प्रत्येक दिन नयाँ नयाँ केटाहरू ल्याउनुहुन्छ बा। मलाई अचम्म लाग्यो। अनि मैले भने होइन, तपाईँलाई त्यस्तो लागेको होला, दाजुभाइहरू हुन सक्छन्, आफन्तहरू हुन सक्छन्, अब त्यो भइहाल्दैमा त्यस्तो सोचिहाल्नुहुन्न भनेर मैले भने। साध्वी हुनुहुन्छ। होइन होइन गुरुजी, होइन, उहाँसँग मेरो कुराकानी भयो। किनभने अब कोठा सँगसँगै भएपछि कुराकानी हुन्छ। उहाँले मलाई खुद भन्नुभएको, म एक डिभोर्सी हुँ, मेरो श्रीमान छैन, मेरो बच्चा पनि छैन, मेरो कोही पनि छैन, मेरो मातापिता दाजुभाइ कोही पनि छैनन्, मातापिता गाउँमा छन्, दाजुभाइ कोही पनि छैनन् भनेर उहाँले मलाई पहिले भन्नुभएको। मैले लगातार 6-7 चोटि देखिसकेँ नयाँ नयाँ केटा मान्छेहरू उहाँको रुममा आएका छन्, त्यो पनि डेड नाइट, मध्यरातिमा। होइन, जब म बाथरुम गर्न भनेर जब यसो उठेको हुन्छु त्यो बेलामा सुटुक्क केटा मान्छे उहाँकोमा गएको हुन्छ। अब यसलाई कुन रूपमा बुझ्ने? गुरुजी, तपाईँले भनेको एकदम सत्य हो, शास्त्रको कुरो एकदम सही रहेछ। यदि पति छैन, यदि दाजुभाइ छैनन् भने को हुन् त? अब भगवान जाने, मैले भने भगवान जाने, राधाकृष्ण जाने, म नजाने। म मूर्ख, म एकदम स्वाठे, म नजाने हजुर, मेरो अलिकति हतार छ, म लागेँ भनेर अनि म त्यसपछि गएँ। त प्रिय भक्त भागवत, अब ती केटाहरू को हुन्? भगवान जाने है, भगवान जाने होइन। तर हुनुहुन्छ साध्वी, अब तिलकधारी, एकदम दिउँसोको समयमा एकदम राम्रो, एकदम मन्दिर जाने, घुम्ने फिर्ने, एकदम भक्ति भजन गर्ने, ओहो नाचगान सबै हुन्छ। यो भनेर मैले केटा मान्छेहरू चाहिँ एकदम सही, एकदमै हिरा समान छन् भन्न खोजेको पनि होइन। सब संसार बर्बाद छ के, यो संसार बर्बाद छ। सब आफ्नो इन्द्रिय, यी पाप जड इन्द्रियहरू यो पापी शरीरको शिकार बनेका छन्। सब खान लागिसकेको छ सबलाई। यो सूर्य धप धप बलेको सूर्यको जुन तेज छ त्योभन्दा करोड गुणा शक्तिशाली, त्योभन्दा करोड गुणा जलाउने हो अरे कामाग्नि भने बद्ध जीवलाई। सूर्यको तापभन्दा करोड गुणा अरे शास्त्रमा बताइएको छ। कोटि सूर्य समूह भनिएको छ कामाग्निलाई। कसैले नियन्त्रणमा राख्न सक्छ? थोरै यसो मन्दिर घुमेको भरमा, यसो थोरै तिलक कण्ठीमाला धारण गरेको भरमा कसैले सक्छ? सूर्यभन्दा करोड गुणा बढी कामाग्निलाई नियन्त्रण गर्न सक्दैन। यसको लागि अपार भन्दा अपार भगवत कृपा र शरणागति नभई हुँदैन। हेर्नुहोस् है। त यस्तै अर्को एक घटना धेरै अगाडि मैले सुनेको थिएँ, धेरै अगाडि, र यो घटना इस्कोन संस्थापक आचार्य प्रभुपादजीले नै भन्नुभएको। उहाँका एक गड ब्रदर, गुरुभाइ, ती गुरुभाइ चाहिँ भक्तकै परिवार है, फेरि जो बम्बेमा
जो बागबजार, सायद बम्बई हो कि कहाँ हो, बागबजार मन्दिरको पुजारी हुनुहुन्थ्यो अरे। अनि अब महिनाको एकचोटि मात्रै घर जान पाउनुहुन्थ्यो अरे। अब पत्नी वैष्णवी हो, फेरि भक्त नै हो, भक्त नै हो, कण्ठीमाला धारित। अब भक्तको श्रीमती भक्त, परिवार सब भक्त नै हो, यो होइन भक्त होइन भन्न खोज। अब यहाँ भक्त परिवारको कुरो गरिरहेको छु, बाहिरको कुरो छोडिदिउँ। बाहिर त के भइरहेको होला त्यो वर्णन गरेर साध्यै छैन। जो भक्त छैनन्, जोसँग सद्गुण छैन, जसको मुखमा नाम छैन, त्यहाँ के भइरहेछ भन्ने कुरा त्यो त्यो त्यतातिर नजाउँ, त्यो बेकारमा त्यो मुटु काँप्छ। भक्त परिवारमा पनि साधनाको मार्गमा पनि यस्ता किसिमकाहरू देखिन्छ। अब भने संसार कति जोखिम खतरनाक छ। ल हेर्नुहोस्, प्रभुपाजीले भन्नुभयो, इस्कोन संस्थापक आचार्य, मैले धेरै अगाडि सुनेको थिएँ कि महिनाको एकचोटि घर जाने। अब पुजारी मान्छे फुर्सद मिल्दैन, पूजा गर्नु पर्यो। मन्दिरको पुजारीले त फुर्सद मिल्दैन नि, दिनरात पूजा गर्नुपर्छ भगवानको। त के भएछ भन्दाखेरि घरमा पत्नी चाहिँ अब परपुरुषसँग लाग्न थालिन्छन्, घरमा परपुरुषहरू ल्याउन थालिन्छन्। एकचोटि कुनै नारीलाई परपुरुषको रस मिल्यो भनेदेखि अब उनले सारा संसार त्याग्न सक्छन्, परपुरुषको रस त्याग्न सक्दिनन्। यो संसारको नियम हो। र पुरुषलाई पनि त्यही हो। एकचोटि परस्त्रीको रस उनले पाइसकेपछि अब उसले संसार त्याग्न सक्छ, परस्त्रीसँग त्याग्न सक्दैन। त्यही भएर शास्त्रमा सावधान भनेको छ, झुक्किएर पनि परस्त्री र परपुरुषसँग नगर। झुक्किएर पनि यो महान विष, यसको उपचार नै छैन भनिएको छ। परस्त्री र परपुरुषसँगमा लागेका व्यक्तिको उपचार नै छैन। अब सिधै नरक हो, जानी नरक हो। अब मुक्ति नै छैन। किन भन्दा त्यहाँबाट उम्कनै सक्दैन। अब त्यो भयानक नरक कुण्डबाट उम्कनै सक्दैन। अब उम्कनै सक्दैन, होइन। एकचोटि कुनै स्त्री परपुरुषको फन्दामा परेन, उनले परपुरुषको स्वाद पाइन् भनेदेखि अब उनी जान सक्दिन। अब उनी नरक जान तयार हुन्छन्, तर उनी त्याग्न सक्दिनन्। यो किनभने संसारको स्वभाव, हरेक व्यक्ति आनन्दको खोजीमा छ, आनन्दमय अभ्यासात। यो जीवात्माको स्वभाव हो, जीवात्मा आनन्दको खोजीमा छ। त परपुरुष र परस्त्रीसँगको जुन मिलन छ, त्यो मिलनबाट यो संसारमा सबभन्दा बढी आनन्द प्राप्त हुन्छ। शास्त्रको वचन हो यो, शास्त्रको वचन हो। संसारमा यदि आनन्द कहीँ छ, परम आनन्द त्यो कहाँ छ अरे भन्दा परस्त्री र परपुरुषको सङ्गमा छ अरे। ल, आफ्नो स्त्री आफ्नो पुरुषको सङ्गमा हुँदैन, त्यो त वाक्क लाग्ने हुन्छ अरे। परस्त्री परपुरुषमै त्यो। त्यही भएर जीवात्मा आनन्दको खोजीमा छ। तर आनन्दको खोजी गर्ने क्रममा मैले पहिला पनि उदाहरण दिएको थिएँ नि, एसिड र पानी हेर्दा उस्तै देखिन्छ। प्यासले एकदम छटपटिरहेको छ, अब उसले त्यो एसिडलाई समातेर घट घट पियो, के हुन्छ? एकछिनपछि सबै जलेर खरानी भएर नष्ट हुन्छ। पिउनुपर्ने पानी हो। त्यसैले भौतिक संसारमा यो कामरूपी ज्वालामा जलेर बसिरहेका, प्यासमा तडपिएर बसेका जीवहरू परस्त्री परपुरुषको एसिड, अम्ल, यो तातो तातो अम्ल यिनीहरूले खान्छन् र यिनीहरू जलेर नष्ट हुन्छन्। कहिले पनि यिनीहरू मुक्त हुन सक्दैनन्। यदि अपार भगवत कृपा भयो भने मात्रै यिनीहरू छुट्न सक्छन्, हैन। छन् पनि छुट, जस्तै कोही कोही त महान साधु सन्त पनि बन्नुभएको छ। जस्तै बिल्वमङ्गल परस्त्रीकै सङ्गमा लाग्दा लाग्दै साधु बन्नुभयो, कति महान साधु बन्नुभयो। इतिहासमा यस्ता धेरै महान महान साधु सन्तहरू हुनुहुन्छ जसमा अपार भगवत कृपाद्वारा यो परस्त्रीको सङ्ग छुटेको छ, नत्र सहज छैन। परस्त्रीको सङ्ग पनि छुट्न सक्दैन, परपुरुषको सङ्ग पनि छुट्न सक्दैन। एकचोटि लगाइसकेपछि चुम्बक टाँसिन्छ। यो नभए त्यो, त्यो नभए त्यो, त्यो नभए त्यो। किनभने अब जीवात्माले त स्वाद खोजिरहन्छ, होइन। त उनलाई यो थाहा हुँदैन मेरो आत्माले खोजेको आनन्द यो संसारमा छैन, यो सबै विष हो। मैले त राधाकृष्णको धामको आनन्द खोजेको हो मेरो आत्माले, म त्यहीँ जानुपर्छ भनेर उसले कहिल्यै सोच्न सक्दैन, होइन। त्यो आनन्द त्यहाँ छ, तर आनन्द यहाँ खोजिरहेछौँ हामीहरू। यहाँ त सबै विषै विष छ। आनन्दको नाममा विष पान गरेर हामी मर्दछौँ। त के भइदियो भन्दाखेरि अब परस्त्री परपुरुषको अब रस लाग्यो पत्नीलाई। परपुरुषको रस लागिसकेपछि घरमा परपुरुषहरू ल्याउन थालिन्। अनि अब छोरो थियो 10 वर्षको। ध्यान दिएर सुन्नुहोस् है, 10 वर्षको छोरो अलिकति बुद्धि त हुन्छ। उसले एक दिन देख्यो आमा परपुरुषसँग बसिरहेकी छिन् बिस्तरामा। ओहो, उसले आमालाई भन्यो, आमा म बुवालाई भनिदिन्छु, बाबालाई भनिदिन्छु, म बाबालाई भनिदिन्छु भन्यो। अब हेर्नुहोस् है कति खतरनाक। त्यही भएर यो शरीर रौन्जेलसम्म, इन्द्रिय रौन्जेलसम्म पाप मुक्त भइँदैन। अब के भइदियो,
अनि ती महिलाले के गर्दिन् भन्दाखेरि बच्नु त पर्यो, यसले त बाउलाई भनिदिन्छ। त्यसै राति घाँटी रेटेर मारिदिन्छन्। अनि मलाई लाग्यो अनुसार जति पनि सम्पत्तिहरू छ सब सम्पत्ति बोकेर फरार भइछन् त्यही केटोसँग। फरार भइछन् छोराको घाँटी 2 टुक्रो पारेर। 10 भयो। हेर्नुहोस् त कति निर्दय बनाउँछ मान्छेलाई परस्त्री परपुरुषको सङ्घले। कति निर्दय, आफ्नो जन्माएको बच्चालाई शुद्ध मार्न सक्ने बनाइदिन्छ। यो केवल त्यो बेलाको घटना होइन, आजकल सबैतिर छ यो घटना, सबैतिर छ, सबैतिर छ। एकचोटि व्यक्ति जब परस्त्री र परपुरुषको लफडामा पर्छ ऊ यति पापी, यति पापी, यति अधर्मी बन्छ, यतिसम्म उसमा अधर्म, ऊ कहिले पनि कुनै किसिमको पाप कर्म गर्न डराउँदैन। बस ऊ आफ्नो क्षुधा तृप्तिका लागि नै ऊ अगाडि बढ्दछ, बस अन्धो भएर लाग्दछ। भोलि के हुन्छ कसो हुन्छ त्यो हेर्न सक्दैन। त्यही भएर शास्त्रमा परस्त्री परपुरुष सङ्घ जस्तो महापाप केही पनि भनेको छैन। योभन्दा महापाप केही छँदै छैन, छँदै छैन योभन्दा महापाप। यो एउटा पाप हो तर यसले करोड पाप निम्त्याउँदछ, करोड पाप निम्त्याउँदछ। अब त्यसले आफ्नो छोरो मारिन 10 वर्षको, ल हेर्नुहोस् कति पाप। त्यो पनि फेरि शादीका, उनी नाम जप गर्ने। अनि पछि जब श्रीमान घर फर्किँदाखेरि सम्पत्ति पनि छैन, छोरो पनि छैन, स्वास्नी पनि छैन। ल जा, डाहा छटपटी भएर घाँटीमा पासो लगाएर मरे। यो घटना इस्कन संस्थापक आचार्यले सुनाउनु भएको थियो शिष्यहरूलाई। त्यस्तो थुप्रो घटनाहरू छन्। जब पति टाढा हुन्छ, पतिको संरक्षणमा भइँदैन, तब त्यसपछि किनभने शास्त्रमा बताएको छ नारीमा 8 गुणा बढी काम इच्छा हुन्छ, 8 गुणा बढी पुरुषको भन्दा, 8 गुणा बढी। यो कुनै सामान्य काम इच्छा होइन। यदि उनी तीव्र भक्तिमा लाग्दिनन्, तीव्र पति सेवामा लाग्दिनन्, तीव्र भजनमा लाग्दिनन् र आफ्नो पतिबाहेकका पुरुषहरूलाई मरेको लास, कुहिएको लास समान मान्दिनन्, यसमा दृढ रहनन् भनेदेखि उनी जुनै पनि बेला नष्ट हुन सक्छन्, उनी सुरक्षित हुन्नन्। र केटा मान्छेहरू पनि आफ्नी पत्नी बाहेक अरूलाई काल, त्यही भन्यो स्त्रीको विश्वास छैन भनेर। काल होइन त, जुनको विश्वास हुँदैन उसलाई त काल भनिन्छ नि, परिस्थिति त काल हो। यस प्रकार एकदम इमान्दार संसारमा आनन्द छैन, संसारमा केवल पाप मात्रै छ। आनन्द राधा रानीको चरणमा मात्रै छ, उहाँको सानिध्यमा मात्रै छ। जाउँ गोलोकधाममा जाउँ, यदि केटाकेटी बीचको आनन्द लिन मन लागेको छ, हेर्न मन लागेको छ भनेदेखि राधाकृष्ण किन आउनुभयो संसारमा? उहाँले के लीला देखाउनु भयो? केटाकेटीकै लीला देखाउनु भयो, परकीय रस नै देखाउनु भयो। परकीय रस भने के हो? परकीय रस भनेको परस्त्री परपुरुष बीचको प्रेम। राधाकृष्णको प्रेम त्यही हो। बाहिरबाट यसो हेर्दा परस्त्री परपुरुष, राधारानी अभिमन्युको श्रीमती, श्रीकृष्ण अविवाहित होइन। त यो संसारमा परकीय रस अर्थात् परस्त्री परपुरुष बीचको सम्बन्ध नै सबभन्दा प्यारो हो, आनन्दमय हो भनेर नै भगवानले परस्त्री परपुरुषको लीला देखाउनु भयो, ताकि सबलाई आकर्षित गर्न। आकर्षित हो मेरो धाममा, मेरो लीलामा होइन। तर मूर्खहरू बुझ्न सक्दैनन्, स्वाठेहरू छन्, उनीहरू भगवानलाई नि प्रश्न चिन्ह लगाउँछन्। यद्यपि राधारानी कृष्ण राधारानी एउटै हुनुहुन्छ। राधारानी परस्त्री होइन। वास्तवमा भगवानको लीला यस्तो विचित्र छ, हाम्रो दृष्टिको लागि मात्र राधाकृष्णको लीला परस्त्री परपुरुष बीचको लीला जस्तो देखिने हो होइन। तर हामीलाई आकर्षित गर्नलाई भगवानले यस्तो लीला गर्नुभयो। आऊ, यदि संसारमा तिमी आनन्दको खोजी गरिरहेछौ भने विष छ, मेरो धाममा आऊ, आएर त कति आनन्द छ होइन। त मधुर्य लीला प्रदर्शन गर्नुभयो, श्रृङ्गार लीला देखाउनु भयो, स्त्री पुरुषकै लीला देखाउनु भयो। संसारको यो नारकीय स्त्री पुरुषको झमेलामा नपर, एकचोटि फसेपछि नरक जान्छौ, मेरो धाममा आऊ, साँच्ची वास्तविक सच्चा आनन्द पाउनेछौ है। त मनुष्य मूर्ख स्वाठे बेकुफहरू यो चाहँदैनन्। उनीहरू त्यही नरकमै त्यही टट्टीको किरा नै भएर बस्न चाहन्छन्। उनीहरू यही संसार स्त्री पुरुष टट्टीमा रमाउन चाहन्छन्। कसले के गर्न सक्छ होइन। त प्रिय भक्त भागवत, त यसै प्रसङ्गमा अर्को एउटा यस्तै घटना, बडा खतरनाक घटना। कसको विश्वास हुन्छ संसार? लोकले चाहिँ विदेशमा, अब यहाँ पत्नी पनि साधिका, टिका लगाउने, धर्मकर्म गर्ने, मन्दिरतिर जाने, एकदम राम्रो, एकदम साध्वी भइदिएछ। के भन्दाखेरि कुनै एउटा केटा मान्छेसँग मन्दिरमा आइरहने कुनै एउटा केटा मान्छेसँग लभ पर्दिएछ
श्रीमान विदेशमा छन्, पैसा कमाउन गएका छन्, छोरी पनि छिन्। पछि त्यो केटा मान्छेलाई उनले भनिन्छन् छोरीलाई छोडिदिउँ यो रुममा यो कोठामा एक्लै तालचा लगाइदिउँ भागौँ भनेर। ल हेर्नुहोस् है कति कठोर बनाउँदो रहेछ, भागौँ। त्यो केटा मान्छे प्रचार गर्ने क्रममा भेटेको, उसले मलाई के भन्यो, बडा खतरनाक रहेछ। त्यसपछि म भागेँ, त्यसपछि म सम्पर्कमा आइनँ, म सम्पर्कमा आइनँ भनेर भने। हेर्नुहोस् है एकदम यथार्थ, एकदम सत्य। आफूले जन्माएको त्यो लालाबाला छोरीको पनि माया ममता हुँदैन कि, पर्याय मार्न पनि तयार हुन्छन्, छोड्न त्याग्न इनारमा फाल्न जे गर्न पनि तयार हुन्छन्। परस्त्री परपुरुषको स्वाद यस्तो हुन्छ संसारमा। भगवान सगवान व्यक्तिले मतलब राख्दैन। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, आँखाले नदेखेका घटनाहरू लाखौँ छन्। म साध्वी भएँ, म नाम जप गर्नेवाली भएँ, म भगवानको भक्त भएँ भनेर कदापि आफ्नो पतिको घर, पतिको आश्रयलाई त्यागेर म एक्लै बस्छु, सम्पत्ति लिएर एक्लै बस्छु, ठिक छ। अब कानुनको कुरो आफ्नो ठाउँमा छ, संसारी कुरो आफ्नो ठाउँमा छ, त्यसमा हामीले केही भन्दैनौँ, केही भन्दैनौँ। अधिकार जसले जे पाउने हो त्यो त्यसमा कसैले रोक्न सक्दैन। तर अधिकार बाहेक पनि भगवानको धाम त जानु छ नि, पापबाट त बच्नु छ नि संसारमा। जीवन के को लागि हो? जीवन पवित्र भएर जिउनलाई र एउटा पनि पाप कर्म नगरिकन भगवानको धाम जानलाई। एउटा पाप भयो भनेदेखि फेरि संसार चक्रमा घुम्नुपर्छ, फेरि आउनु पर्यो, बार बार फल त भोग्नु पर्यो हैन। एउटा पनि मेरो जीवनमा पाप कर्म नहोस्, एउटा पनि हो। त्यसको लागि सबैजना भगवानले देखाएको स्थानमा बस्नु। यदि नारीलाई आफ्नो पतिबाट भक्तिभाव गर्नलाई डिस्टर्ब भइरहेको छ, अवरोध भइरहेको छ भने त्यसमा भगवानसँग प्रार्थना गर्नु, स्तुति गर्नु, हे भगवान मेरो पतिलाई म अनुकूल बनाइदिनुहोस्, मलाई हजुरको भक्तिबाट टाढा नराख्नुहोस् भनेर। र इतिहासमा यस्ता धेरै महान महान नारीहरू, कयादु, मन्दोदरी, श्रीमानहरू, महाराक्षस, महादैत्य, भगवान श्रीहरि कृष्णको नामै सुन्न यदि कसैले नाम लियो भने पनि सिधै टाउको काटिदिने, वध गरिदिने, यस्ता भयानक असुरहरूको बिचमा त मन्दोदरी शालिग्राम पूजा गर्नुहुन्थ्यो अरे। मन्दोदरी होइन, कयादु, प्रहलाद महाराजकी आमा कसरी शालिग्राम पूजा गर्नुहुन्थ्यो अरे थाहा छ? स्नान गर्न जाने बेलामा शालिग्रामलाई स्नान घरमा राख्नु भएको थियो अरे, अनि स्नान घरमा राखेर पूजा गर्नुहुन्थ्यो, स्नान गराउने, अभिषेक गराउने। पतिले थाहा भयो भने त सिधै समाप्त गरिदिन्छन्, सिधै। महादुष्ट हो नि त हिरण्यकशिप, खाने मुखलाई जुङ्गाले छेक्दैन। भगवानको भक्ति गर्ने इच्छा छ भने जसरी पनि भक्ति हुन्छ, जसरी पनि हैन। मन्दोदरी, यद्यपि रावण फेरि पतिव्रता मन्दोदरी, 5 पतिव्रता नारीहरूमा मन्दोदरीको नाम पनि आउँछ। द्रौपदी, मन्दोदरी अनि अहिल्या पनि। ल हेर्नुहोस्, बडा यसको बारेमा हामी फेरि पछि चर्चा गरौँला। मन्दोदरीको नाम आउँछ। मन्दोदरी पतिव्रता, रावणको पतिव्रता पत्नी, तर मन्दोदरी राम भक्त, हरिभक्त। ल हेर्नुहोस् है कसरी उनले भक्ति गरिन्। त भक्ति गर्नलाई पति छोड्नै पर्छ भन्ने छैन, भगवानले व्यवस्था गरिदिनुहुन्छ। तपाईँको पतिबाट तपाईँलाई बचाएरै भक्ति गराउनुहुन्छ, किनभने यो संसारमा यो सब व्यवस्था कर्ताहर्ता सब उहाँ नै हो। कसैले भक्ति गर्न चाहन्छ उहाँले थोरै रोक्नुहुन्छ, उहाँले यस्तो व्यवस्था गरिदिनुहुन्छ तपाईँको पतिसँगको सम्बन्ध पनि बिग्रदैन, जस्ता तस्तै हुन्छ, झन् राम्रो बन्दै जान्छ। हुनसक्छ तपाईँको पति नै भक्त बन्न सक्नुहुन्छ पछि, होइन भने तपाईँलाई भक्त बनाउनुहुन्छ, उहाँले बनाउनुहुन्छ। तपाईँको भक्ति पनि भइरहेको हुन्छ, पतिसँग सम्बन्ध पनि भइरहेको हुन्छ, र लट्ठी पनि भाँचेको हुँदैन, सर्प पनि मरेको हुन्छ है। त यस्ता धेरै उदाहरणहरू छन् अहिले वर्तमानमा। ओहो मेरो पतिले भक्ति गर्दैन, अब म छोडिदिएँ, एन त्यहाँ एक्लै बस्छु, सम्पत्ति लिन्छु। ठिक छ, जो सामाजिक, जो भौतिक दृष्टिले पाएको अधिकार पाउनुभयो, तर आध्यात्मिक दृष्टिले असुरक्षित रहन सक्नुहुन्छ। धेरै घटनाहरू छन्, धेरै घटना। पतिको आश्रयमै बसेर भक्ति गर्नुहोस्, नाम जप गर्नुहोस्, मन्दिर जानुहोस्, पतिलाई पनि बरु सिकाउनुहोस्, प्रसाद दिनुहोस्, पतिको चरण सेवा कहिले नछोड्नुहोस्। कहिले कहिले कोही कोही माताजीहरू के गर्नुहुन्छ,
म भक्त भएँ, पति भक्त भएन, जाँड खाने रक्सी खाने, यस्तालाई पनि पति मान्छन्, यस्ताको पनि सेवा गर्छन् भनेर घृणा गर्नुहुन्छ, तिरस्कार गर्नुहुन्छ, पाउ छुनुहुन्न, होइन? त्यो त राम्रो भएन। विनम्र बन्नु, भक्तको स्वभाव विनम्र, होइन? जति तपाईँ भक्ति गर्दै जानुहुन्छ त्यति तपाईँ पतिको विनम्र सेवा गर्नुहोस्, त्यति धेरै तपाईँको पति पनि ओहो मेरी पत्नी भक्त भएपछि, हरिकृष्ण महामन्त्र जप गर्न थालेपछि झन् राम्री भई, झन् मेरो सेवा गर्ने भइन्, झन् एकदमै ज्ञानी भइन्, हो भनेपछि भक्तभन्दा राम्रो हुने रहेछ, ल राम्रो हुने रहेछ। यो नसोच्नुहोस् कि मैले पतिसँग झगडा गरेँ, लडाइँ गरेँ, विवाद गरेँ, शास्त्र चर्चा गरेँ, तर्क वितर्क गरेँ भनेर पति मेरो पति भगवानको भक्त बन्छ, यो हुँदैन, कदापि हुँदैन। अहङ्कारले दिँदैन। विनम्र सेवा गर्नु, झन् झन् सेवा गर्दै जानुहोस्, पति भक्त हुन्छन्। यस्ता धेरै घटनाहरू छन्, धेरै घटनाहरू छन्। ए ल पत्नी त झन् सुध्री, पहिला भने झन् राम्री भइन्, ल ए म पनि भक्ति गर्छु, ल मलाई नि सिकाउ न, मलाई नि सिकाउ न भनेर कति पत्नीहरू गुरुआमा बनेका छन् आफ्नै पतिको। एकदम सत्य कुरा है। अब बाँकी कुरा आफैले विचार गर्नुहोस्, मैले के गर्दा हुन्छ, के गर्दा हुँदैन। त यस्तो किसिमको प्रश्नहरू धेरै नगर्दा पनि ठिक होला, होइन? किन भन्दा यो त्यति उच्च स्तरको प्रश्न होइन। त आजकल सबै यस्तै किसिमको प्रश्नहरू मात्र आउने गर्छ। अलि तत्त्व चर्चा गर्नुपर्छ हामीहरूले, होइन? संसार बडा खतरनाक छ, बडा खतरनाक छ संसार। जबसम्म इन्द्रिय, जबसम्म यो पापी मन, पापी शरीर रहन्छ, पापले बनेको हो यो, तबसम्म कुनै पनि बेला नष्ट भ्रष्ट हुन सकिन्छ। त्यही भएर डराइकन राधा कृष्णको आश्रयमा बस्नुपर्छ। डराइकन विनम्र भएर तृणादपि सुनिचेना महाप्रभुको यो जुन महामन्त्र, मूल मन्त्रलाई शिरोधार्य गरेर संसारमा भक्ति भजन गर्नुपर्छ। नत्र बडा खतरनाक, संसार बडा खतरनाक छ।